आफ्नै घर अगाडि उम्मेदवार भोट माग्न हिँडिरहेका छन्। माथिबाट यी दिदी घन्टी बजाउँदै छिन्। हे भगवान, यो के दिन देख्नु पर्यो। शिरमा राता राता टोपी लगाएका ताराका सारा मान्छेहरू भोट माग्न आइरहेका छन्। घर धनी सिधै भन्छन् हामी त घन्टी हो। नमस्ते के भन्छ यो नानीहरु पनि घन्टीमा हो किन के छ घन्टीमा त्यस्तो घन्टीमा सबै कुरा छ। तल 4 तारे झण्डा बोकेर कांग्रेसका मान्छेहरू भोट मागिरहेका छन्। माथिबाट उतै फर्किएर जनता घन्टी बजाउँदैछन्। यो पुराना विरुद्ध घर घरबाट भइरहेको देखिने विद्रोह र सांकेतिक तिरस्कार हो। घन्टीले के दिन्छ थाहा छैन, भोलि जितेर काम गर्ला भन्ने ग्यारेन्टी पनि छैन। जनताले अपेक्षा गरे अनुसार जुनसुकै शक्ति आए पनि काम गर्न सक्दैन भन्ने कुरा पनि पक्का छ। तैपनि उल्का छ, मानिसहरू एमाले कांग्रेस र माओवादीलाई लज्जित हुने गरी नयाँको समर्थनमा उभिएका छन्। सयौंको संख्यामा दल चुनावी प्रचारमा छन्। झण्डा बोकेर जत्था नै भोट माग्न हिँडिरहेका छन्। जनताहरू भन्छन् सबै हेरियो, यसपटक त घन्टी हो। एक महिला र एमाले बीच चलेको यो जुहारी हेरौँ। यसपालि घन्टी हामीले चाहिँ यसपालि हामीले घन्टी हामीले यसपालि चाहिँ घन्टीलाई चान्स दिने हो। तपाईहरु भोट माग्नुस्, तपाईहरुलाई सम्मान छ। तपाईहरुको यत्रो वर्ष हेर्ने, यसपालि चाहिँ हामीले घन्टा भोट दिन्छ। शहरको 20 सडकमा सूर्य ध्वजा वाहक चुनाव चिन्ह बोकेर एमालेहरू अघि बढिरहेका छन्। घरको बारदलीबाट मानिसहरू घन्टी बजाइरहेका छन्। केही यस्तो पनि देखियो, भोट माग्न झण्डा र तामझाम सहित एमालेहरू अघि बढिरहेका छन्। माथिबाट घन्टी बजाउँदा एमालेका युवाले अश्लील सांकेतिक हरकत गर्छन्। यस्तै कारण एक ठाउँमा त एमालेका कार्यकर्ताहरू आक्रमणमै उत्रिएका छन्। एमालेकै कार्यक्रममा सहभागी भएका छन्, तर भोट घन्टीमा भन्दैछ। धन्यवाद बिमारी बाजे। हामी आजको कार्यक्रमलाई यसैगरी आजको हाम्रो घरको आँगनमा बसेर पार्टी प्रचारमा हिँडिरहेकाहरूलाई देखाउन घन्टी नै बजाइरहेका छन्। तारा चिन्हमा भोट माग्न जानेहरूलाई पनि सिधै अस्वीकार गरी जनताहरू घन्टीकै नाम लिइरहेका छन्। 20-22 वर्ष हेरिसक्यौं, अब सकिँदैन भन्दा भोट माग्न गएका मानिसहरू भन्छन् एउटा भोट त हाल्दिनु। तारा म तारा हो होइन मेरो नाम तारा, तर म भोट चाहिँ घन्टीमा एकपल्ट। घन्टीमा किनभने एउटा चाहिँ हामी घन्टीलाई माग्दैन लिनु, हामी ताराका मान्छे, ताराका मान्छे पढ्नु होला, घन्टीलाई सुन्नु न, यो कागज पढ्नु होला, बुझ्नु। परिवर्तनको लागि अब हामीले घन्टीमा लाउनु पर्ने। किनभने हामीले नेताहरूको यति समय हामीले 20-22 वर्ष हेरेनौँ। आज नेपालका कति जनताहरू विदेशमा रोजगारको लागि जानु परेको होइन। यथार्थ भनेको नि त हजुरलाई। विगतका चुनावमा कहिल्यै यस्तो दृश्य देखिएको थिएन। पुराना दलहरू यति साह्रो रक्षात्मक बन्नु परेको पनि थिएन। भोट माग्न आउने सबैलाई सम्मान गर्थे, सबैलाई दिन्छौ भन्थे र मन परेको दललाई खुसुक्क भोट हाल्थे। अर्थात् नेता बराबरकै आश्वासन बाँड्न जनता समेत तयार थिए। तर अहिले हक्का हक्की तपाईँलाई भोट दिनु भन्दैछ। यस्ता केही दृश्यहरू हेर्नुहोस् जसमा पुराना दल र उम्मेदवार नै अपमानित र लज्जित हुने गरी जनता प्रस्तुत भएका छन्। अहिलेसम्म के विकसित गरे, सबै बिगाडेर खाँचो बेचेछ थाहा हुँदा हुँदैन तपाईँ अझै काङ्ग्रेसमै हिँड्नुहुन्छ। यसपालि चाहिँ घन्टी, यसपालि चाहिँ घन्टी। मतदाताहरूले यो बेला विगतको दुःख सम्झिएका छन्। आफ्नै छोराछोरीसँग सँगै बस्न नपाएको एक्लोपन सम्झिरहेका छन् र मत परिवर्तनको बाटोमा छन्। हाम्रो छोराछोरीहरू बाहिर विदेशमा किन पढाउने? सोरेर ल्याउँछन् तिनीहरूले, काम नगरिकन खान पाइन्छ। त्यति सम्मान हो त्यो पाइला। आखिर यो सब किन भयो त? पटक पटक वैकल्पिक शक्ति हौ भन्नेहरूले नो नट अगेनको नारा लगाए, परिवर्तन गर्न सक्दै सकेनन्, असफल भए। किनकि जसका विरुद्ध नारा लाग्यो उनीहरू नै सबैभन्दा बढी मत ल्याएर निर्वाचित भए। नो नट अगेन भन्नेहरू नै पछि उनीसँग मिलेर सरकारमा गए। तर उनीहरूले विस्थापित गर्न सक्दैनन् भन्ने भएपछि अहिले जनता नै जागे, परिवर्तन नभई हुन्न भन्ने ठाउँमा पुगे।
जनता जागेपछि कसको के लाग्ने रहेछ र 2064 समय थियो, माओवादीले पनि यस्तै समर्थन पाएको थियो। माओवादीले भोट पाउनुको कारण त्रास पनि थियो, तर अहिले पुरानाप्रतिको रिस र नयाँप्रतिको आशमा जनताले भोट दिन खोज्दैछन्। अघि एउटा घरमा जाँदै थियौँ, हामी यो पार्टीबाट आएको भनेर भनिएन, आज ब्याज पनि नलाइकन हामी आफ्नो हिसाबले आन्तरिक तरिकाले हिँडि नै राख्यौँ। उहाँले सुरुमै के आएर भन्नुभयो भने घन्टी हो भने म पैसा माग्दिनँ, अरू पार्टी हो भने पैसा माग्छु तर भोट घन्टीमै हाल्छु भनेर। तर यो अस्वीकार र बहिष्कार यति सस्तो पनि छैन, यति हलुका ढङ्गबाट मात्रै चलेको देखिन्न। यो परिवर्तनभित्र युवाले बगाएको रगतको सवाल छ। एकपटक सम्झिनुहोस् त, सुशासन र भ्रष्टाचार अन्त्यको माग गर्न उभिएका 19 युवा सडकमा मारिएको त्यो रात तपाईँ सुत्न सक्नुभयो? देशमा भ्रष्टाचार बढ्यो, आफ्नै मन्त्री भ्रष्टाचारमा मुछिए, तर होइन भन्दै देशकै प्रधानमन्त्रीले बचाउ गरेका कारण युवाको रगत उम्लिएको होइन। हाम्रो यति साह्रो जोड गरेर झुट फैलाएर विरोध किन गर्नु? त्यसकारण कि सच्चाइलाई लिएर हाम्रो विरोध गर्न सक्ने सामर्थ्य कसैसँग छैन। सच्चाइमा प्रतिस्पर्धा गर्ने सामर्थ्य कसैसँग पनि छैन। मन्त्रीकै गाडीले सडकमा हिँडिरहेकी बच्चालाई हानेर भाग्यो। यसरी भाग्ने गैर जिम्मेवार र मानवता विरोधी मन्त्रीलाई आजीवन पदमा नपुग्ने गरी कारबाही गरी देखाउनु पर्ने त्यो पार्टीको नेतृत्वले थियो, तर उल्टै बच्चा हानेर भाग्ने मन्त्रीकै संरक्षणमा बोलेका कारण आज यो अवस्था आएको होइन र? 35 वर्षदेखि सत्तामा बसेर काण्ड मात्रै मचाउने, जनताको विरोधलाई दुश्मनी बराबर देख्ने, आलोचना दबाउन सामाजिक सञ्जाल जस्ता प्लेटफर्म बन्द गर्न उत्रिने, सरकारमा हुँदा मचाएको नाङ्गो नाचकै कारण यो अवस्था आएको होइन र? तोकिएको समयसीमाभित्र सूचीकरणको लागि सम्पर्क गर्न नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। राजनैतिक नियुक्तिमा घुस, सरुवा बडुवामा कमिसन, मन्त्री र सांसद बनाउन करोडौँको कारोबार, जनतालाई दुई छाक टार्न मुस्किल भएका बेला घरभित्र अर्बौं पैसा थुपारेकै कारण आज यो अवस्था आएको होइन र? मोदी देखाउ एक एकवटा गर्दै देखाउ पैसा। देशभित्र आफ्नो उत्पादन छैन, बेरोजगारी बढेको बढै छ, युवा जति खाडीमा आफू चिल्लो गाडीमा भएकै कारण भाग्नु परेको होइन र? यो परिवर्तन र आन्दोलनको मूल शक्ति जेन्जी हो, तर जेन्जीको आफ्नो दल भएन। फलत आन्दोलनको अपनत्व लिएको दल रासोपाले मौकामा चौका हान्दै घन्टीमा चुनाव बनाउने अवसर पाएको छ। अर्थात् ऊ राम्रो वा विश्वास भएर होइन, काण्ड र विवादित व्यक्तिलाई उम्मेद्वार बनाएको देख्दा ऊ पनि पुराना भन्दा कम देखिन्न, तर परीक्षित भएको छैन। एकपटक जेसुकै होस्, रासोपालाई परीक्षण गर्ने निचोटमा जनता उभिएको देखिन्छ, तर भोलि यो मतको पनि सम्मान भएन भने जनताले अब सोच्न बाँकी केही हुने छैन। नखेट्ने मात्रै होइन, रुस्ने दिन पनि आउन सक्छ। हार्दैछु भन्ने डरकै बीच जित्नकै लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार धुमधामसँग आमसभा गरे। नयाँ सन्दर्भमा सामेल भएका छौँ। यो मुलुक निर्माण गर्ने नेपाली जनताहरूको सुख सुविधा, राष्ट्रको निर्माण नेकपा एमाले गर्नेछ। यसको सम्पूर्ण योजना छापामा बचेका देश वरपर बाँकी रहेका र ओली नै राष्ट्र नायक हुन् र उनको विकल्पै छैन भन्ने खाटी कार्यकर्तालाई जम्मा पारे आमसभा पनि सफल पारे। ओलीले आफ्नो पक्षमा उतार्न सक्ने भिड भनेकै यो बेला यति देखियो। राष्ट्रगान तयारी छैन। अध्यक्षज्यू राष्ट्रगानमा सहभागिताको लागि अनुरोध गरे। सबैजना उभिदिनुहोला राष्ट्रगानमा सहभागिताको लागि। किनकि यहाँ बालेन शाहको प्रवेश भएको छ। विभिन्न चुनावी आकलन र प्रक्षेपणहरूले ओलीको हार पक्का र बालेन जितेर आउँछन् भन्ने देखाइरहेका छन्। किनकि यहाँ बालेनको आँट नै पहिलो जित बनेको थियो। प्रचण्ड जस्ता पात्रहरू जित्नकै लागि रुकुमपुर बहानिए। बालेन जस्ता मानिसहरू अघिल्लो चुनावमा सर्वाधिक मत ल्याउने पात्रसँगै भेट्न उत्रिए, जसले देशभर नै रासुपाको माहौल र चुनावी चर्चा बनाइदियो। तर बालेन जित्छन् भन्ने प्रक्षेपण र आकलन एक ठाउँमा छ। यहाँ ओलीलाई सजिलै हराएर आउन सम्भव छैन।
किनकि समकालीन नेताहरूमा सबैभन्दा बढी जिद्दी र आक्रामक नेता नै ओली हुन्। त्यसमा पनि झापा उनको होम ग्राउन्ड हो। विगतमा केही नभए पनि धेरै काम ओलीले यही झापामा गरेका छन्। तर प्रधानमन्त्रीको बदला प्रधानमन्त्री नै बन्छु भन्ने व्यक्ति पुगेपछि झापालीहरू पनि मत परिवर्तनकै पक्षमा उभिएको ग्राउन्ड रिपोर्टहरूले देखाइरहेका छन्। त्यसो भए झापा 5 मा ओली र बालनका चुनावी एजेन्डा र बाचाहरू के छन् त्यसलाई केलाएर हेरौँ। किनकि जितेपछि उनीहरूले के गर्छन् भन्ने आम रूपमै चासो छ। त्यसपछि बालनसँग ओली जस्तै एमालेका ठुला नेताहरू को सङ्कटमा छन् त्यसको पनि चर्चा गरौँला। यो सोमबार नै सार्वजनिक बालन शाहको चुनावी बाचा पत्र हो, जसको पहिलो पंक्तिमा उनले नेपालको संविधान 2072 अनुसार कानुन निर्माण र संशोधनमा सक्रिय भूमिका खेल्नेछु भनेका छन्। संघीय सांसदका रूपमा बेइज्जती र भ्रष्टाचार विरुद्ध अग्र पंक्तिमा उभिने, राष्ट्रिय नीति र बजेटमा झापा 5 का विकासका मुद्दाहरू सशक्त उठाउने, तिनै तहका विकास योजनामा अनुगमन, सरकार र जेनजीका सम्झौता समयमै कार्यान्वयन गर्छु भनेका छन्। प्रतिबद्धतामा उनले राष्ट्रपाको बाचापत्र अनुसार भित्ति बसाल्ने संकल्प गरेका छन्। राष्ट्रहित विपरीत कुनै सम्झौता गर्ने छैन भनेका छन्। झापा 5 मा व्यवस्थित संसद सचिवालय स्थापना गरी स्थानीय मुद्दालाई सम्बोधन गर्नेछु भनेका छन्। गरीब तथा विपन्न विद्यार्थीलाई गुणस्तरीय शिक्षा व्यवहारमै सुनिश्चित गर्ने भनेका छन्। काठमाडौँ महानगरमा लागू भए जस्तै शिक्षामा शीत कार्यक्रम लागू गर्ने, विपन्न असहाय र बेवारिसीलाई निशुल्क उपचार, दमक अस्पताललाई पहिलो चरणमा 300 शय्या बनाउने बाचा गरेका छन्। उनीमाथि झापामा सबैभन्दा बढी उठेको प्रश्न हो सुकुम्बासी र भूमिहीनलाई के गर्छन्। उनले बाचा गरेका छन् राष्ट्रपालले सरकार बनाएको 100 दिनमा आयोग र 1000 दिनमा समाधान, अर्थात् अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्ने बाचा गरेका छन्। पूर्वाधारतर्फ अलपत्र आदिवासी जनजाति रङ्गशाला निर्माण, दमक सभागृह र भेउटावर लगायतका योजनाहरूलाई नागरिकको उच्चतम उपयोगितामा प्रयोग गर्ने बाचा गरेका छन्। यो ओलीको पालामा निर्माण भएको भेउटावर निकै विवादित अवस्थामा छ। झन्डै 2 अर्बमा निर्माण भए पनि सञ्चालनमा आएको छैन। काठमाडौँको धरहरालाई सेतो टावर भनेका बालनले धन्न यसलाई सिसाको टावर भनेका छैनन्। एमाले अध्यक्ष ओलीले समेत झापा 5 लाई केन्द्रित गरी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्, जसमा उनले सुशासन दिने, भ्रष्टाचार अन्त्य गर्ने, अधुरा विकास निर्माण पूरा गर्ने, भूमिहीन र सुकुम्बासीलाई पूर्जा दिने, सबै सडक कालोपत्र गर्ने, दमक गौरादहलाई स्मार्ट सिटी बनाउने, दमक बिजनेस टावर सञ्चालन गर्ने र वरिपरिको जग्गालाई ल्यान्ड पुलिङ अर्थात् रोकेर राख्ने लगायतका योजनाहरूलाई निरन्तरता दिएका छन्। तर यहाँ बालनको आक्रामक प्रवेशपछि ओली सङ्कटमा छन्। विभिन्न अस्त्र प्रयोग गर्दा गर्दै अन्तिमसम्म केही लाग्दै नलागेपछि ओलीको आक्रामक मुख सार्वजनिक भयो। पहिला संसद जलेको हो, त्यसपछि गोली चलेको हो भन्ने भाष्य बनाउन कार्यकर्तालाई प्रशिक्षण नै गरे। संसद जल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो। एमालेमा उनी मात्रै तनावमा छैनन्, अधिकांश पदाधिकारी र उच्च तहकै निर्वाचन सङ्कटमा छ। त्यस्ता को नेता छन् अब हेरौँ। दाङ 2 यहाँ महासचिव शङ्कर पोखरेल नै दोस्रो हारतर्फ अघि बढिरहेका छन्। राष्ट्रपाका विपिन कुमार आचार्य उनलाई भारी परेका छन्। यसपटक पनि हारे उनलाई पार्टी महासचिव भन्ने लाज हुने अवस्था आउनेछ। 51 सालमा चुनाव जिते, 56 मा हारे, 64 मा समानुपातिक सांसद बने, 70 मा हारे, 74 मा प्रदेशमा जिते, 79 मा हारे। हारकै रेकर्ड बढी छ। रूपन्देही 2 मत परिवर्तनका हिसाबले चितवनपछि रूपन्देहीको मनोविज्ञान सबैभन्दा बदलिएको देखिन्छ। यसर्थ यहाँ पनि एमाले उपाध्यक्ष विष्णु पौडेल डेन्जर जोनमा छन्। यहाँ नयाँलाई अवसर दिन्छौँ भन्ने ग्राउन्ड जिरोको रिपोर्टले राष्ट्रपाका सुला पोखरेलसँग विष्णु प्रतिष्ठाकै लडाइँमा छन्। भक्तपुर 2 एमाले सचिव महेश बस्नेतले फिक्स जित्छन् भनिएको थियो, तर यहाँ मतदाताको मनोविज्ञानले राष्ट्रपाका राजीव खत्रीले बाजी मार्न सक्छन् भन्ने आकलन पनि छ। फलत अघिल्लो चुनाव कङ्ग्रेससँग हारेका महेश यसपटक पनि दबावमा छन्। लमजुङ एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ निर्वाचनमा हुमिएका छन्। उनलाई जेन्जी विद्रोह निम्त्याउनुको कारण र कुशासनको मतियार पनि मानिन्छ। यसपटक पनि चुनावी मैदानमा हुमिएका छन्। हालसम्म 9 पटक उम्मेद्वार बने, 3 पटक मात्रै जित निकालेका छन्। यसपटक उनी विरुद्ध एमालेकै जिल्ला अध्यक्षमा पराजित गमप्रसाद गुरुङ कङ्ग्रेस पुगेर टक्कर दिइरहेका छन्। सुब्बाले हार्न सक्छन् भन्ने आकलन छ। झापा 2 सबैभन्दा बढी बिजोगपूर्ण अवस्था यहाँ एमालेका देवराज घिमिरेको देखिन्छ। सभामुखको जिम्मेवारीमा हुँदा उनी निकै आलोचित बने। अहिले त्यही संसदकी उपसभामुख राष्ट्रपाकी इन्दिरा राणा वा राप्रपाका स्वागत नेपाल मध्य एकले पछाड्छन् भन्ने आकलन भइरहेको छ। यहाँ विज्ञ उम्मेद्वार डाक्टर युवराज सङ्ग्रौला पनि चुनावी मैदानमा छन्।
गुल्मी 1 यसपटक एमालेका प्रदीप गेवालीलाई यहाँ पनि सङ्कट छ। यसै पनि कङ्ग्रेसका चन्द्र भण्डारी बलिया उम्मेद्वार हुन्। त्यसमध्ये रासुपाको उभारमा सागर ढकाल दुवैलाई भारी परिरहेका छन्। अहिलेसम्मका 8 निर्वाचन मध्ये यहाँ कङ्ग्रेसले 4 र एमाले 4 निर्वाचन जितेका छन्। मतदाताको मनोविज्ञान बदलिएकाले यहाँ दुवैको विरासत भत्किने खतरा छ। अनुसार 3 प्रदेशमा रासोपाले ल्याएको उभारमा एमालेकी जुली महत्तो रासोपाका मनिष झासँग दबावमा देखिन्छन्। मनिष नभए कङ्ग्रेसका विमलेन्द्र निधि जित्न सक्छन् भन्ने आकलन पनि भइरहेको छ। यसपटकको निर्वाचनमा सबैभन्दा ठुलो दल को बन्ला अनि कसको सिट कति आउला, धेरै खाले अनुमान विश्लेषण र प्रक्षेपण भएका छन्। तर वास्तविकता कस्तो होला? 1 नेपाली कङ्ग्रेस प्रत्यक्ष र समानुपातिक गरी 106 सिट, नेकपा एमाले प्रत्यक्षमा 53 सिट र समानुपातिकमा 20 लाख मत। 3 नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रत्यक्षमा 36 सिट र समानुपातिकमा 20 लाख मत। 4 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रत्यक्षमा 50 सिट र समानुपातिकमा 50 लाख मत। मुख्यतः 4 ठुला दलको सम्भावित सिट संख्या हो। आकलन देखेर तपाईँ पनि छक्क पर्नु भयो होला, किनकि यो हाम्रो नभएर यी दलहरूले गरेको आन्तरिक विश्लेषण, प्रक्षेपण र सर्वेको रिपोर्टमा आधारित छ। अब कुन आधारमा उनीहरूले यो सिट संख्या ल्याउने दाबी गरेका छन् र वास्तविकता कस्तो होला त्यसबारे चर्चा गरौँ। सबैभन्दा पहिलो अघिल्लो संसदको ठुलो दल नेपाली कङ्ग्रेस। यसको मूल आधार गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वमा आएपछि सिट संख्या बढ्छ भन्ने छ। 6 वटा प्रदेश पुगेर फर्किएपछि विश्वप्रकाश शर्माले भनेका छन्, हामी पहिलो दल हो, 100 पार भन्ने हाम्रो नारा नै छ। 106 सिट भन्दा माथि हुन सक्छ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दलको रूपमा, निर्णायक शक्तिको रूपमा आउँदैछ। त्यो आकार कुन रूपमा पुग्ला, बहुमत नै प्राप्त गर्ने गरी पुग्ला या बहुमतको छेउमा पुग्ला, तर नेपाली काङ्ग्रेस पार्टी पहिलो दलको रूपमा आउँछ। र अबकी बार 100 पार भन्ने होइन, यो पालि 100 को ओकाली भन्ने जुन छ त्यो दिशातर्फ लम्किँदैछ। कङ्ग्रेसले मधेसमा पहिलो दल बन्ने, बागमतीमा बलियो मत ल्याउने, काठमाडौँ उपत्यकामा 15 मध्ये 7 क्षेत्र जित्ने, कोशी, गण्डकी र लुम्बिनीमा पनि सम्मानजनक सिट ल्याउने दाबी गरेको छ। मधेसमा 32 मध्ये 15 सिट नभए कम्तीमा 10 सिट ल्याउने, सुदूरपश्चिममा 16 मध्ये 6 सिट जित्ने, कर्णालीमा विगतकै 4 सिट जोगाउने विश्लेषण गरेको छ। तर यथार्थमा नेपाली कङ्ग्रेसको विगतकै विरासत कायम राख्ने, 89 सिट संख्या मध्ये झन्डै 10 देखि 15 सिट घट्ने आकलन छ। नेकपा एमाले जेन्जी विद्रोहपछि सबैभन्दा मारमा परेको दल नै एमाले हो। यो निर्वाचन नै एमालेका विरुद्ध जस्तो बनेको छ। त्यसैले सबैभन्दा धेरै क्षति एमालेकै हुने आकलन छ। तर उसले आन्तरिक सर्वे कसरी गरेको छ अब त्यो हेरौँ। स्वतन्त्र पार्टीलाई मुख्य चुनौती मानेको छ। 53 सिट प्रत्यक्षमा जित्ने र समानुपातिकमा विगतकै मत गुमाएर 20 लाख मत मात्रै ल्याउने विश्लेषण गरेको छ। कोशीका 28 निर्वाचन क्षेत्र मध्ये विगतमा 13 जितेको थियो, यसपटक 14 पुर्याएको छ। झापामा क्षेत्र नम्बर 5 सहित 2 सिट जित्ने दाबी छ। प्रदेशका 32 मध्ये सबैभन्दा बढी 9 क्षेत्र जितेको थियो, यसपटक 5 क्षेत्र मात्रै जित्ने विश्लेषण गरेको छ। रासुपाको उभार र गगन थापा मधेस पुगेपछि मत प्रभावित भएको आफ्नो आकलन छ। बागमतीका 13 जिल्ला र 33 निर्वाचन क्षेत्रमा जम्मा 4 सिट मात्रै जितेको थियो, यसपटक 12 जित्ने विश्लेषण गरेको छ। काठमाडौँ उपत्यकाभित्र मात्रै 5 सिटको आकलन गरेको छ। काठमाडौँका 2, 4, 5 र 9 क्षेत्र जित्ने विश्लेषण गरेको छ। भक्तपुर 2 लाई जित पक्का भनेको छ। गण्डकी प्रदेशमा 18 क्षेत्र मध्ये 5 सिट जितेको थियो, अहिले 6 क्षेत्र जित्ने आकलन गरेको छ। लुम्बिनीमा 26 मध्ये 11 क्षेत्र जितेको थियो, यसपटक यहाँ चुनौती भएको उसको सर्वेले भन्छ। 8 क्षेत्र जित्ने आकलन छ। कर्णालीमा यसअघि एमाले शून्य भएको थियो, अहिले 4 सिट आकलन छ। सुदूरपश्चिमका 16 मध्ये 5 नघट्ने एमालेको विश्लेषण छ। तर यथार्थमा सबैभन्दा ठुलो क्षति एमालेलाई हुने आकलन छ। विगतकै संख्या झन्डै दोब्बरले गुमाउने आकलन गरिएको छ। यसो हुँदा 30 देखि 40 सिटमा एमाले खुम्चिन सक्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा यसपटक मत बढाउने आकलन गरेको छ। 164 क्षेत्रमा उम्मेद्वार उठाएकाले समानुपातिक मत स्वाभाविक बढ्ने आकलन गरेको छ। त्यसमा पनि विगतकै 11,75,000 माओवादीको मत थियो। समाजवादी राष्ट्रिय दल नबन्दा झन्डै 2,98,000 बढी मत खेर गएको थियो। अहिले 17 भन्दा बढी दल मिलाएर प्रचण्ड नेता बनेका छन्, मत यसै बढ्ने आकलन छ। सुदूरपश्चिमका 16 मध्ये 5 सिट जित्ने आकलन छ। तर यथार्थमा यहाँ भीमरावल र प्रेम आले भन्दा अरूको सम्भावना कमजोर देखिन्छ। कर्णालीमा 12 मध्ये 7 क्षेत्र जित्ने आकलन छ। तर यथार्थमा
जुम्लामा नरेश भण्डारी, जाजरकोटमा शक्ति बस्नेत, सल्यानमा रमेश मल्ल र हुम्लामा धनबहादुर बुढाभन्दा अरूको सम्भावना कमजोर देखिन्छ। लुम्बिनीका 26 मध्ये 4 सिट जित्ने नेकपाको आन्तरिक विश्लेषण छ, तर यथार्थमा सबैभन्दा कमजोर नेकपा लुम्बिनीमै देखिन्छ। यहाँ रुकुम पूर्वमा प्रचण्ड र रोल्पामा वर्षमान पुन बाहेक अरूको सम्भावना देखिन्न। गण्डकीमा 18 मध्ये 3 सिटको आकलन छ, तर यथार्थमा गोर्खा 2 मा अनि सम्भावना भए पनि अरू क्षेत्रमा मुस्किल नै छ। बागमतीका 33 मध्ये 8 सिट जित्ने विश्लेषण छ, जहाँ काठमाडौँ 8 लाई गणना गरेको छ। सिन्धुपाल्चोकका दुवै क्षेत्र चितवन 3 सहितलाई गणना गरेको छ। सिन्धुलीलाई जित्ने सूचीमै समावेश गरेको छैन। देशका 32 मध्ये 6 सिट जित्ने आकलन छ। सर्लाही 3 मा नारायण काजी श्रेष्ठ सहित रौतहट 1 मा माधव नेपाल जित्ने ढुक्क रहेको विश्लेषण छ। कोशीका 28 मध्ये 4 सम्म मात्रै जित्ने आकलन गरेको छ। तर यथार्थमा नेकपाले समानुपातिकमा विगतकै मत कायम राखे पनि प्रत्यक्षमा झन्डै 10 सिट वरपर कायम रहने र विगतकै संख्यामा सीमित बन्ने प्रक्षेपण भइरहेका छन्। अब पालो आयो रासोपाको। प्रत्यक्षमा 50 सिट जित्ने र 50 लाख समानुपातिक मत ल्याउने आन्तरिक सर्वे र प्रक्षेपणले देखाएको रासोपाको आन्तरिक दाबी छ। देशभर 163 निर्वाचन क्षेत्रमा मात्रै उम्मेद्वार छन्। सबैभन्दा कमजोर कर्णालीमा 12 मध्ये बढीमा 2 नत्र 1 सिट जित्ने आन्तरिक आकलन छ। सुर्खेतलाई सम्भावित जितको क्षेत्र मानिएको छ। सुदूरपश्चिममा 16 मध्ये 4 सिट जित्ने आकलन छ। कञ्चनपुर र कैलालीमा 1-1, अछामको एउटा र बैतडीमा जित्न सकिने आन्तरिक रिपोर्ट तयार भएको छ। लुम्बिनीका 26 मध्ये 11 क्षेत्रमा सहजै जित्ने आकलन छ, जसमा बर्दिया 1, बाँके 1 र 3 क्षेत्र, दाङका 3वटै क्षेत्र, रूपन्देहीका 2, 3 र 5, नवलपरासीका 2वटै क्षेत्र जित्ने सूचीमा छन्। प्युठान र गुल्मीलाई बलियो प्रतिस्पर्धा हुने क्षेत्र भनिएको छ। कोशीका 28 मध्ये 7 जित्ने आन्तरिक विश्लेषण छ। झापाका 5वटै क्षेत्रमा राजेन्द्र लिङ्गदेनको 3 बाहेक सबै जित्ने आकलन छ। सुनसरी 2, जयपुर 1 र मोरङको एउटा क्षेत्र जित्ने आकलन छ। प्रदेशका 32 मध्ये 6 सिट ढुक्कले जित्ने आकलन छ। गण्डकीका 18 मध्ये 8 सिट जित्ने आकलन छ। कास्कीका 3वटै, तनहुँ, स्याङ्जा र नवलपरासी पूर्वमा 1-1 क्षेत्र जित्ने आकलन छ। बागमतीका 33 मध्ये 15 जित्ने आन्तरिक रिपोर्ट छ। काठमाडौँका 5 क्षेत्र 3, 6, 7, 8 र 9 ढुक्कले जित्ने, तर 2 र 5 मा प्रतिस्पर्धा हुने आकलन छ। चितवनका 3वटै क्षेत्र जित्ने सूचीमा छन्। सिन्धुली 2, सिन्धुपाल्चोक 1, काभ्रेमा एउटा, नुवाकोटमा 2वटै, धादिङमा 2वटै र मकवानपुरमा जिते 2 नत्र नजित्ने रिपोर्ट छ। तर यथार्थमा रासोपाको अहिले उभार चलिरहेको छ। 80 देखि 100 सिटको आकलन गरिए पनि नतिजा अनिश्चित छ।